साथीहरु नमस्कार। धेरै जसो मिटिङहरु आजकल जोहो मिटिङ एपबाट हुने गरेको पाउँछौं। त्यसैगरी अब हामीले चाहिँ आफ्नै मोबाइलबाट जोहो मिटिङबाट मिटिङ गर्नु पर्दाखेरि कसरी गर्ने भन्ने कुरा हामीले बुझ्दाखेरि हामीले चाहिँ जोहो मिटिङ एप आफ्नो मोबाइलमा हुनै पर्ने हुन्छ। अनि मात्र हामीले चाहिँ लिंकमा गएर वा युजरनेम र पासवर्ड क्लिक गरेर लगइन गर्न सक्छौं। र अब हामीले चाहिँ जोहो मिटिङलाई कसरी आफ्नो मोबाइलमा डाउनलोड गर्ने, कसरी आफ्नो मोबाइल इन्स्टल गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। यसको लागि तपाईहरुले चाहिँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। यसरी प्ले स्टोरमा गइसकेपछि तपाईले आफ्नो प्ले स्टोरको एपको माथि सर्च एप लेखेको छ, त्यसमा तपाईले चाहिँ एकचोटि क्लिक गर्नुहोस् र तपाईले यहाँ लेख्नुहोस् ZOHO जोहो स्पेस MEETING मिटिङ एप डाउनलोड आइसकेको छ। यो तपाईले चाहिँ यसरी तपाईले चाहिँ हेर्नुस् त तपाईको जोहो मिटिङ एप मिटिङ अनलाइन मिटिङ भनेर चाहिँ सेकेन्डमा छ। यसलाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, इन्स्टल। यसरी चाहिँ इन्स्टल गर्दाखेरि तपाईले इन्स्टल थिसिसकेपछि जोहो मिटिङ एप तपाईको मोबाइलमा इन्स्टल हुनेछ। यसरी चाहिँ तपाईले चाहिँ जोहो मिटिङ एप डाउनलोड भइसकेपछि इन्स्टलिङले अलिकति टाइम दिन्छ, त्यति चाहिँ हामीले चाहिँ वेट गर्नुपर्ने हुन्छ। त्यसै तपाईको चाहिँ जोहो मिटिङबाट कुरा गर्नलाई भिडियो वा फोटो सेयरिङ, कम्प्युटर सेयरिङ गर्न सकिनु हुँदाखेरि यो एप धेरै नै राम्रो स्तरीय रहेको छ। र यो एपलाई हामीले चाहिँ यसरी चाहिँ डाउनलोड गरिसकेपछि इन्स्टल हुन्छ र तल लेखिएको छ हेर्नुस् त मोर एप र छेउमा ओपन। अब हामीले चाहिँ यो ओपन बटनमा क्लिक गर्छौं र जोहो एप हाम्रो चाहिँ मोबाइलमा यसरी इन्स्टल हुन्छ। यति भइसकेपछि साथीहरु अब हामीले केही पनि गर्नु पर्दैन। यसमा चाहिँ हामीले जोइन मिटिङ भन्ने छ, जोइन मिटिङमा क्लिक गरिसकेपछि यहाँ नेम अर इमेल एड्रेस मागेको छ, जुन हाम्रो चाहिँ मिटिङ गर्ने होस्टले हामीले चाहिँ प्रोभाइड गर्छ र मिटिङ की पनि हामीले चाहिँ होस्टले प्रोभाइड गरेको थियो। नेम र इमेल र मिटिङ आइडी थिसिसकेपछि त्यसपछि हामीले चाहिँ यसलाई जोइन गर्नुपर्छ। जोइन गर्ने बित्तिकै हाम्रो चाहिँ मिटिङमा हामी प्रवेश गर्छौं र जोहोले होस्टले यदि हामीले चाहिँ एक्सेप्ट गर्यो भने त्यसपछि हामीले चाहिँ मिटिङ स्टार्ट गर्न सक्छौं। यसरी हामीले चाहिँ मिटिङ गर्दाखेरि स्पष्ट रूपमा गर्ने हुँदाखेरि त्यसकारणले गर्दाखेरि हामीले चाहिँ जोहो मिटिङलाई यसरी इन्स्टल आफ्नो मोबाइलमा इन्स्टल गरेर हामीले चाहिँ काम चलाउन सक्छौं। साथीहरु मिटिङमा चाहिँ यसरी चाहिँ गर्न सकिन्छ भने अब चाहिँ तपाईले चाहिँ यो जोहो मिटिङ एप कसरी इन्स्टल गर्ने भन्ने कुरा सिक्नुभयो। यसरी नै अन्य एपहरु तथा जीवन बीमा बारे कुनै जानकारी लिनलाई छ भने हाम्रो चाहिँ यस च्यानलमा चाहिँ सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला र सब्स्क्राइबको बटनको छेउमा रहेको घण्टीको बेल आइकनलाई अवश्य पनि थिच्नुहोला। धन्यवाद।